दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो किसान मेरो अन्नदातामा तपाईहरूलाई हार्दिक स्वागत छ। म सदिक्षा शाह। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम मेरो किसान मेरो अन्नदाता तपाईँ हरेक महिनाको पहिलो आइतबार साँझ 7:30 बजी र भोलिपल्ट बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मन्त्रालयले अघि सारेका कृषिसँग सम्बन्धित कार्यक्रमहरू, तिनको कार्यान्वयनको अवस्था, ती कार्यक्रमबाट कृषकले हासिल गरेका उपलब्धि, कृषिको आधुनिकीकरण लगायतका विषयहरूमा चर्चा गर्छौं। दर्शकवृन्द अब लागौं आजका विषयवस्तुतर्फ। आधारभूत खाद्य उपजमा आत्मनिर्भरता विकास गर्न कायम राख्ने कार्यक्रम भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले र रैथाने बालीको प्रवर्धन गरी कर्णालीको मौलिक पहिचान सञ्चालन गरिरहेको छ। नागरिकहरूको जीवनस्तर उकास्न मन्त्रालयले अघि सारेका व्यावसायिक तरकारी खेती र पशुपालन जस्ता कार्यक्रम प्रभावकारी बन्दै गएका छन्। बाँझो जमिनको सदुपयोग गर्दै अनिवार्य खेती गर्न प्रोत्साहन गर्ने र परम्परागत कृषि व्यवसाय गर्दै आएका कृषकहरूलाई उत्पादनमुखी कार्यमा जोड्न मन्त्रालय अग्रसर भएको छ। हाम्रा सुर्खेत संवाददाता सुशील खड्काले तयार पारेको रिपोर्ट। पञ्चपुरी नगरपालिका 3 लगमका कृषक वर्षमा 2 बाली मात्रै भित्र्याउने गरेका थिए। बर्खामा धान मकै र हिउँदमा गहुँ खेती गर्दै आएका कृषकहरू अहिले 12 महिना व्यावसायिक तरकारी खेतीबाट मनग्गे आम्दानी गरिरहेका छन्। यति मात्रै होइन, घाँसको राम्रो क्षेत्र भएको लगमका कृषकहरू व्यावसायिक भैँसी पालन समेत गरिरहेका छन्। परम्परागत कृषिलाई आधुनिकीकरण गर्नमा प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अनुदान दिएपछि कृषकहरूलाई ठूलो राहत भएको छ। लगम मात्रै होइन, जिल्लाका अधिकांश स्थानमा मन्त्रालयले कृषकहरूको मागका आधारमा व्यावसायिक टनेल खेती, बाख्रा, भैँसी, कुखुरा पालन लगायतमा अनुदान दिएपछि नागरिकहरूको आय स्तरमा वृद्धि भएको छ। परिवारले ताजा तरकारी, मासु, दूध खानमा सहज र उत्पादित वस्तु गाउँबाट बजारसम्म पुर्याउन थालेको कृषकहरू बताउँछन्। 40 टनेल अनि 10वटा भैँसी गरेर 50 हो के हो भने भैँसी लकडाउनले गर्दा भैँसी उपलब्ध गराउनु गाह्रो भयो। त्यही भएर 40 टनेललाई त्यो गरेर फेरि 10वटा भैँसीकोलाई फेरि त्यसलाई फेरि टनेल बनाइयो। 50वटा भयो कि 50वटा भयो। पहिले तपाईँ यहाँ कृषकहरू खासै यस्तो किसानतिर यो कृषितिर आश्रित थिएनन् क्या, आकर्षित थिएनन्। धेरै महसुस गरे नि। पहिला तपाईँ किनेर खानु पर्दैन, अहिले उनीहरूले आफ्नो हातले बेचेर खाँदाखेरि उनीहरूले त कस्तो भान भने ओहो अझै यो कार्यक्रम अझै लागू गर्दै हुन्थ्यो भन्ने किसानमा एकदम माग भइरहेको छ। अहिले यो लक्षित नै अहिले बलकमा एउटा टनेल राखेको छु। मैले पनि आफू पनि अग्रसर भइरहेको छु। एक लटमा तपाईँको 10-12 कुन्टल 4-5 कुन्टल यस्तो यहाँको जस्तो उत्पादन हेरेर कहिले बढी पाक्ने हुने कहिले कम पाक्ने हुन्छ नि त त्यस्तै। विगतका वर्षहरूमा सञ्चालन गरेका कार्यक्रमको स्थलगत वस्तुस्थिति बुझेर मन्त्रालयको टोली फर्किएको छ। अपवाद बाहेक पराय मन्त्रालय मार्फत कृषि विकास निर्देशनालय र सम्बन्धित जिल्लाका कृषि विकास कार्यालयले कार्यान्वयन गरेका कार्यक्रम प्रभावकारी देखिएको मन्त्री विमला केसीको भनाइ छ। गत वर्षको मात्रै कुरा गर्दा मैले 6-7वटा जिल्लामा घुमेँ। 6वटा जिल्लामा घुम्दाखेरि कार्यक्रमहरू सानो सहयोगले पनि ठुलो मद्दत गरेको क्या, ठुलो मतलब रिजल्ट देखाएको। सल्यान म एउटा गाउँमा गएँ, त्यहाँका 40जना महिलाहरूले 40वटा आफ्ना घरमा 6-6 हजार मात्रै सपोर्ट हाम्रो मन्त्रालयबाट हुँदा उहाँहरूले ठुलो आम्दानी गर्नुभएको छ। टनेलहरू बनाउनु भएको छ, टनेलभित्र खेती गर्नुभएको छ। त्यो खेतीबाट यति धेरै आम्दानी सुरु गर्नुभएको छ होइन। त्यहाँका महिलाहरू पुरस्कृत पनि हुनुभयो। कालीकोटमा पनि 5 लाख दिएको ठाउँमा 20 लाखको काम गरेको छ। जुम्लामा त्यसै राम्रो देखियो। त्यसपछि आएर मतलब दैलेखमा पनि म गएँ, दैलेखमा राम्रो देखियो। रुकुममा पनि त्यस्तै छ। कतिपय ठाउँमा अब्बातमा मात्र अलिकति केही भने जस्तो हामीले अपेक्षा गरे जस्तो काम हुन सकेका छैन। म त्यसमा सन्तुष्ट छैन केही ठाउँहरूमा अब्बातमा। तर टोटालिटीमा हेर्दा मन्त्रालयका समग्र कामहरू राम्रो छ। आफूलाई पनि एकदम खुसी लाग्ने खालको कर्मचारीले पनि मेहनत गरेछन् भन्ने खालको भयो। देखिने गरी साना भए पनि ठुला भए पनि काम देखिने गरी भएका छन्। वर्षमा 3 महिना खान नपुग्ने परिवारलाई मन्त्रालयबाट सञ्चालित कार्यक्रमले आय आर्जनमा वृद्धि गरेको मन्त्रालयले जनाएको छ। यसो त
कोरोना महामारीका कारण उत्पन्न हुन सक्ने भोकमरीबाट जनताको जीवन जोगाउनु सरकारको दायित्व भएको बताउँदै मन्त्रालयले यो वर्षको बजेटमा कृषिलाई उच्च प्राथमिकतामा राखेको छ। गरिबहरूको घर दैलोमा सिधै लाभ पाउने कार्यक्रम लागू गर्ने मोडालिटीमा मन्त्रालय जुटेको छ। निम्न मध्यम तथा मध्यम समुदायको निम्ति हामीले सहुलियत कर्जा दिन सक्यौँ भने सबभन्दा ठुलो कुरा त्यहाँबाट लाभ दिन सक्छौँ र अनुदानलाई क्रमशः फर्मका आधारमा, सहकारीका आधारमा, कुनै सूचनाका आधारमा अनुदान दिने प्रवृत्ति छ। त्यसले खास किसानका अनुदान नपुग्ने भएकोले अब त्यसलाई क्रमशः निरुत्साहित गर्ने, सहुलियत कर्जा र ब्याज अनुदानलाई विस्तार गर्दै जाने, त्यसलाई व्यापक गराउने, प्रभावकारी बनाउँदै जाने र लक्षित वर्ग जो अनुदान लिन पहुँच पनि राख्दैन, जो ऋण लिन पहुँच पनि राख्दैन, जो मन्त्रालयमा भने आउन सक्दैन, जो वडा मन्त्रालय कुरा छोडिदिनुहोस् वडा सरकार कहाँ पनि जान सक्दैन, त्यस्ताहरूका लागि सिधै लक्षित समुदाय गरिबका साथमा प्रदेश सरकार भन्ने नारा, त्यो नाराले समुदायलाई भेट्छ भने अरू गरी खानेहरू, सक्नेहरू, ऋण तिर्न सक्ने, गरेर ऋण तिर्न सक्नेहरूका निम्ति हामीले सहुलियत कर्जा र सफ्ट लोन ब्याज अनुदानको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यो वर्ष मन्त्रालयले कृषकलाई ब्याज अनुदान, सहुलियत कर्जा, कृषि सामग्री, बिउ बेर्ना, कृषि बिमा र न्यूनतम समर्थन मूल्यको व्यवस्था सहितका कार्यक्रम लागू गरिरहेको जनाएको छ। आधारभूत खाद्य उपजमा आत्मनिर्भरता विकास गर्ने र रैथाने बालीको प्रवर्धन गरी कर्णालीको मौलिक पहिचान कायम राख्ने कार्यक्रम, उन्नत जातका फलफुल, पशु नस्ल सुधार, एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम, अर्ग्यानिक उत्पादन प्रोत्साहन स्रोत केन्द्रको विकास, पकेट क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम जस्ता गरिबमुखी कार्यक्रम कार्यान्वयन गरिरहेको मन्त्री केसीले बताउनुभयो। अहिले नयाँ कार्यक्रम भनेको सबै पुराना कार्यक्रमहरू जो प्रभावकारी थिए ती कार्यक्रमलाई निरन्तरताका कार्यक्रमको रूपमा लिएका छौँ। हामीसँग बजेट थोरै भयो, त्यस कारणले जति बजेट उपलब्ध गराउनु पर्ने त्यो सकेनौँ र अहिले नयाँ भनेको हामीले साझेदारी मोडेलमा जाने, स्थानीय सरकार, सङ्घीय सरकार र हाम्रो तीनवटा सरकार मिलेर अलिकति पालिकाहरूमा ब्लकमा एउटा पालिका 2 ब्लक के जस्तो कृषिको एउटा ब्लक, पशुपन्छीको अर्को ब्लक निर्माण गर्ने गरी साझेदारी मोडेलमा एक स्थानीय तह 2 विशेष उत्पादन विशेष कार्यक्रमको रूपमा हामीले अगाडि बढेका छौँ। एउटा कार्यक्रम भनेको त्यो पनि हामी सूचनाका आधारमा होइन, सम्भावना अध्ययन गर्ने, सम्भाव्यताका आधारमा यसपछि सञ्चालक समिति बनाएर त्यो टोलभरि, त्यो समुदाय, त्यो क्षेत्रभरिलाई नै सम्बोधन गरेर कोही पनि नछुट्ने गरी गरिँदैछौँ। स्थानीय पालिकाहरूको समन्वयमा उन्नत जातको फलफुल खेती गराउन कृषकलाई अग्रसर गराउन मन्त्रालयको योजना छ। साथै उन्नत जातका भेडा, बाख्रा, बयर पालन गर्ने कृषकलाई अनुदान दिने कार्यक्रम पनि यो वर्ष कार्यान्वयन गर्ने चरणमा छ। कर्णालीमा कुल 25,25,272 हेक्टर जमिनमध्ये 2,79,339 हेक्टर खेतीयोग्य जमिन छ। यो मध्ये 2,16,800 हेक्टर मात्र जमिन खेतीका लागि प्रयोग भएको छ। कर्णाली सरकारले 2074 फागुन 6 गते अर्ग्यानिक कृषिको आधार खडा गरी रैथाने बाली वस्तुको संरक्षण गर्ने निर्णय समेत गरेको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले पनि अर्ग्यानिक कृषि विधेयक 2075 पारित गरेर लागू गरेको छ। रुकुम पश्चिमको कृषि विकास कार्यालयबाट गत आर्थिक वर्ष 2076-77 जिल्लामा सञ्चालित चालु र पुँजीगत तर्फका 100% कार्यक्रमहरू कार्यान्वयन भएका छन्। कार्यालयबाट सञ्चालित वार्षिक विकास कार्यक्रम, अर्ग्यानिक मिसन र पकेट तथा ब्लक अन्तर्गतका 100% कार्यक्रमहरू कार्यान्वयन भएका हुन्। हाम्रा रुकुम पश्चिम संवाददाता अमरराज पुनले पठाएको यो सामग्री। कृषि विकास कार्यालय रुकुम पश्चिमबाट गत आर्थिक वर्षमा जिल्लामा सञ्चालित कार्यक्रमहरूले अपेक्षित रूपमा सन्तोषजनक उपलब्धि हासिल गरेका छन्। अर्ग्यानिक खेतीमा वृद्धि, कर्णालीको समृद्धि भन्ने मूल उद्देश्यका साथ गत आर्थिक वर्ष 76-77 कृषि कार्यालयका चालु र पुँजीगत तर्फका कार्यक्रमहरू सन्तोषजनक रहेका हुन्। कार्यालयले चालु तथा पुँजीगत तर्फ वार्षिक विकास कार्यक्रम, अर्ग्यानिक मिसन र पकेट तथा ब्लक कार्यक्रमका लागि जिल्लाभर 29 करोड 20 लाख बजेट खर्च भएको बताएको छ। कार्यालयका निमित्त प्रमुख मीनबहादुर केसीले गत आर्थिक वर्ष 90% बढी वित्तीय प्रगति भएको र जिल्लामा सञ्चालित कार्यक्रमहरूको नियमित अनुगमनले बजेट दुरुपयोग समेत नभएको बताउनुभयो। गत आवामा सञ्चालित कार्यक्रमहरूमा सिँचाइका कार्यक्रमहरू, सडकका कार्यक्रमहरू, त्यसपछि कोल्ड स्टोर निर्माणका कार्यक्रमहरू, त्यसपछि अर्ग्यानिक मिसनका कार्यक्रमहरू,
त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रमहरू सञ्चालित भएका थिए, जसमा अर्ग्यानिक मिसन कार्यक्रम अन्तर्गत हामीले आविष्कोट नगरपालिकामा 45,000 ओखरका बिरुवा टर्कीबाट भित्राउन सफल भएका थियौँ र यी विभिन्न कार्यक्रमहरूको जम्मा बजेट हाम्रो गत आबको 31 करोड 90 लाख रहेको थियो, जसमा हाम्रो खर्च गत आबमा 29 करोड 20 लाख भएको थियो र खर्चको प्रतिशत हेर्दा हाम्रो 90.45% वित्तीय प्रगति भएको छ। यसरी गत आबमा सञ्चालित कार्यक्रमहरू असाध्य राम्रोसँग कार्यक्रम सञ्चालन भएका छन्। कार्यक्रममा कहीँ कतै त्यस्तो बजेट दुरुपयोग भएको, लापरवाही भएको देखिन्न। हामीले कार्यक्रमलाई चाहिँ राम्रोसँग अनुगमन गरेका थियौँ। विशेष गरी स्थानीय तहका उपाध्यक्षज्यू, उपप्रमुखज्यू, त्यसै गरी जिल्ला समन्वय समिति रुकुम पश्चिमका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला समन्वय अधिकारीज्यू लगायतको टिमबाट हामीले जिल्लामा सञ्चालित विभिन्न कार्यक्रमहरू 6वटै पालिकामा सञ्चालित कार्यक्रमहरूको अनुगमन गरेका थियौँ र कार्यक्रम असाध्य प्रभावकारी रहेको थियो। कृषि विकास कार्यालयले गत आर्थिक वर्षमा अर्ग्यानिक मिसन र पकेट तथा बलक कार्यक्रमलाई बढी केन्द्रित गरेको थियो, तर कार्यालयले जिल्लाका 6वटै स्थानीय तहमा कृषि सडक निर्माण, कृषि सिँचाइ संरचना निर्माण, अर्ग्यानिक नमुना गाउँ कार्यक्रम, सहकारी नमुना गाउँ कार्यक्रम, कृषि पशु सेवा, दलित तथा अति विपन्न वर्ग लक्षित सबै कार्यक्रमहरूको प्रगति विवरण सफल भएको बताएको छ। त्यस्तै गत आर्थिक वर्षमा प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट प्राप्त कार्यक्रमलाई पनि लक्षित वर्ग अनुसार नै सञ्चालन गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गरिएको कार्यालयको भनाइ छ। तर यसपटकको चालु आर्थिक वर्ष 77-78 मा भने कृषि विकास कार्यालयले फरक योजना अनुरूप जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने बताएको छ। यसअघि समूह, सहकारी र फार्मलाई दिँदै आएको अनुदानलाई अब उत्पादनसँग जोडेर किसानलाई प्रोत्साहन हुने कार्यक्रमहरू प्रदान गरिने कार्यालयले बताएको छ। यस चालु आर्थिक वर्षमा कृषि विकास कार्यालयले जिल्लाका 6वटै स्थानीय तहमा 11 करोडका कार्यक्रमहरू सञ्चालनको तयारीमा रहेको बताएको छ। निमित्त प्रमुख केसीले चालु आर्थिक वर्षमा पनि गत आर्थिक वर्षका बाँकी रहेका कार्यक्रमलाई निरन्तरता दिने र केही नयाँ कार्यक्रमहरूका लागि समेत हाल कार्यालयमा प्राप्त भएका प्रस्तावलाई समिति मार्फत छनौट गरी विभिन्न समूह र सहकारीलाई प्रोत्साहनका आधारमा कार्यक्रम प्रदान गरिने बताउनुभयो। यस आबमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट हाम्रो यस कृषि विकास कार्यालय रुकुम पश्चिमलाई करिब 11 करोड 94 लाख बराबरको बजेट प्राप्त भएको छ। यसमा हामी विशेष गरी सिँचाइका कार्यक्रमहरू, त्यसपछि कोल्ड स्टोर निर्माणका कार्यक्रमहरू, प्रोत्साहनका कार्यक्रमहरू लगायत कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। मेसिनरी औजार उपकरणका कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न अगाडि गइरहेका छौँ। यसको सूचना प्रकाशित गरिसकेका छौँ। हामीले हिजो मात्रै सूचनाको म्याद समाप्त भएको छ। कार्यालयमा प्रस्तावहरू आइसकेका छन्। अब ती प्रस्तावहरू उप हामी समिति गठन गरी समितिबाट ती प्रस्तावहरूलाई छनौट गरी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यसरी हेर्दाखेरि करिब 11 करोड 94 लाख बजेटको कार्यक्रम प्राप्त भएकोमा हामीले 6 करोड बराबरको कार्यक्रमलाई सूचना निकालेर सम्झौताको प्रक्रियामा अगाडि बढाइसकेका छौँ। कृषि विकास कार्यालयले चालु आर्थिक वर्षमा पनि सडक निर्माण, कृषि सिँचाइ संरचना निर्माण, अर्ग्यानिक नमुना गाउँ कार्यक्रम, सहकारी नमुना गाउँ कार्यक्रम, कृषि उपसङ्कलन केन्द्र निर्माण लगायत कार्यक्रमहरू रहेको बताएको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न बलकका कार्यक्रमहरू पनि सञ्चालनमा रहने कृषि विकास कार्यालयको भनाइ छ। अर्ग्यानिक कृषि प्रणालीको माध्यमबाट कृषि पेसालाई व्यावसायिक र प्रतिस्पर्धी बनाई कृषकहरूको जीवनस्तरमा सुधार गर्ने मन्त्रालयले लक्ष्य लिएको छ। अर्ग्यानिक कृषि वस्तुको उत्पादन र बजारीकरणसँगै कृषकहरूको जीवनस्तर उकास्न कैयौँ योजनाहरू मन्त्रालयले अघि सारेको छ।
कृषि विकास कार्यालय दैलेखले गत वर्ष सम्पन्न गरेका विभिन्न गतिविधिहरूले कृषकहरूको आय स्तर सुधार हुनुका साथै किसानहरूले घरमै रोजगारी समेत पाएका छन्। सडक, सिँचाइ जस्ता विकास गतिविधिहरूमा समेत अनिवार्य स्थानीय बासिन्दाहरूको सहभागिता गराउने नीति लिएसँगै स्थानीयले केही समयका लागि रोजगारी समेत प्राप्त गरेका छन्। हाम्रा दैलेख संवाददाता विष्णु शर्माको यो रिपोर्ट। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 का 80 जना किसानहरूले हातेमालो सहकारी मार्फत गत वर्ष 1 करोड बढीको हाइब्रिड बिउ उत्पादन गरेर बिक्री गर्न सफल भएका छन्। सिर्जना हाइब्रिड टमाटरको यो बिउको 1 केजीको मूल्य 55,000 पर्छ। दैलेखका पौरखी किसान विष्णुबहादुर साई सहित 80 जनाको समूहले यस्तै बिउ उत्पादन गर्ने र बिक्री वितरण गर्ने गर्दछ। किसानहरूले टमाटरको हाइब्रिड बिउ उत्पादन सुरु गरेर घरबाटै लाखौं आम्दानी लिन सुरु गरेका छन्। यो के छ भने अब एउटा रोजगारी मान्छेले अब यो पैसा कमाउनलाई कोही अब त्यो विदेश जानुपर्ने, जागिरी खानुपर्ने, अर्को गर्नुपर्ने भन्दा पनि अब आफ्नै घरमै बसी अब यो बिउ उत्पादन गरेर अब एकदम गुणस्तरीय बिउ उत्पादन गरेर बजारमा पठायो भने अब यो विदेशबाट आयात हुने बिउलाई पनि रोक्न सकिने र रोजगारी पनि हुने र यसको एकदम प्रबल सम्भावना त अब भयङ्कर भन्दा अब स्वर्गकै सपना देखिएको छु कि। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश सरकार अन्तर्गत कृषि विकास कार्यालय दैलेखले बिउ उत्पादनका लागि गत वर्ष पक्की प्लास्टिक घरसँगै प्रविधिमा सहयोग गरेपछि किसानहरूलाई बिउ उत्पादनमा निकै ठूलो सहयोग पुगेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत सम्पन्न गरिएका विभिन्न गतिविधिहरूको कर्णाली प्रदेश सरकारका सभामुख राजबहादुर साई र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले दैलेखमा 5 दिनसम्म विभिन्न स्थानमा किसानहरूको बारीमा पुगेर अवलोकन गर्नुभएको छ। किसानहरूले नयाँ नयाँ प्रविधि अपनाउँदै दुर्गम स्थानमा पनि बिउ उत्पादन गरेर लाखौं आम्दानी लिन सुरु गरेको भन्दै किसानहरूले उत्पादन गरेको बिउको प्रवर्धनसँगै प्याकेजिङको व्यवस्थापन गर्न प्रदेश सरकारले नयाँ कार्यक्रम तय गर्ने र कृषि क्षेत्रमा अझै प्रभावकारी कार्यक्रम लागू गर्ने मन्त्री केसीले बताउनु भएको छ। यहाँहरूले यो हातेमालो बिउ सहकारी संस्थाले जे खालको प्रगति गरिरहेको रहेछ त्यो चाहिँ निकै प्रशंसनीय छ। हामीलाई पनि एउटा नयाँ सिकाइ हो। हाइब्रिड तरकारीको बिउ कसरी उत्पादन गर्ने, विशेष गरी हाइब्रिडमा सृजना जातको गोलभेडाको बिउ उत्पादन हुँदो रहेछ। यहाँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरणको पकेट कार्यक्रममा हामीले हाम्रो कार्यालयबाट सपोर्ट गरेका रहेछौँ र यो उहाँहरूले आफै पनि गरिरहेको र यो कार्यक्रमले झन् उहाँहरूलाई प्रभाव पारेको र झन् उत्साहित गरेको देखियो। उहाँहरूले जुन खालको बिउ उत्पादन गर्ने र त्यसलाई सम्झौता गरेर बाहिर जसरी पठाइरहनु भएको छ, वर्षमा उहाँहरूले अब करोडौँको कारोबार गर्ने जो अवस्था बनेको छ नि, यो निकै राम्रो कुरा हो। उहाँहरू निकै उत्साहित देखिनुभयो। हामीलाई एकदमै नयाँ ऊर्जा पैदा भएको छ। अब हामीले यहीँ प्याकेजिङ गर्ने र यहीँ प्रशोधन गर्ने खालको वातावरण बनाउन सक्यौँ भने हामीबाट सस्तो लिएर फेरि हामीलाई महँगोमा बिक्री गर्ने अवस्था चाहिँ हुँदैन। कृषि विकास कार्यालय दैलेखले कृषि क्षेत्रमा उल्लेख्य प्रगति गर्ने उद्देश्यले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश सरकार मार्फत 28 करोड 57 लाख बजेट मध्ये 20 करोड 72 लाख रकम विभिन्न आयोजनामा गत वर्ष खर्च गरिसकेको छ। कृषि सडक निर्माणमा 40 किलोमिटर नयाँ तथा पुराना सडक मर्मत भएका छन्। स्थानीयहरूलाई रोजगारीको पहिलो प्राथमिकता निर्धारण गरेको कृषि विकास कार्यालयले कडा चट्टान बाहेकका सबै स्थानमा स्थानीय कृषक समूह मार्फत सडक निर्माण गर्ने कार्य थालनी गरेपछि करिब 1300 जना स्थानीय किसानहरूले केही समयका लागि भए पनि रोजगारी प्राप्त गरेका छन्। क्षेत्र 77 मा जम्मा 28 करोड 57 लाख 16 हजार बजेट विनियोजन भएको थियो, जस अन्तर्गत चाहिँ हामीले 20 करोड 72 लाख 20 हजार रकम चाहिँ विभिन्न आयोजनामा चाहिँ खर्च गरेर 72.5% वित्तीय प्रगति चाहिँ हासिल गर्न सफल भएका छौँ। यो खर्च विभिन्न कार्यक्रम शीर्षकमा भएको छ। मुख्य कार्यक्रम अन्तर्गत चाहिँ कृषि सडक निर्माण भनेर हामीसँग 16वटा कार्यक्रम प्राप्त भएको थियो, जसमा चाहिँ नयाँ तथा पुरानो मर्मत गरेर 40 किमी नयाँ तथा पुरानो सडक मर्मत भएर 1280 जनाले 2.5 महिना रोजगारी सिर्जना भएको अवस्था थियो। यसमा चाहिँ हामीले स्थानीय स्रोत साधन तथा बाटो नयाँ कटिङ गर्नुपर्ने बाटोलाई पनि मानव स्रोत साधन प्रयोग गरेर काम गरेका थियौँ। त्यसैले रोजगारी चाहिँ 2.5 महिना 1280 जनाले प्राप्त गर्नुभएको थियो। त्यसैले नयाँ सिँचाइ आयोजना मध्ये गत वर्ष 44वटा सिँचाइ आयोजना निर्माण सम्पन्न भएका छन्। 4100 रोपनी जग्गामा सिँचाइ सुविधा प्राप्त भएको छ। 1980 जना किसानहरूले विभिन्न सिँचाइ योजनामा प्रत्यक्ष संलग्न भई काम पाएका छन्। सिँचाइ सुविधा प्राप्त भएपछि उत्पादन वृद्धिसँगै तरकारी खेतीमा सहजता भएको छ। दैलेखको भगवतीमाई गाउँपालिकामा अर्ग्यानिक नमुना गाउँ अभियान सुरु गरिएको छ। दैलेखको 8 नगरपालिका 2 सिङौडीमा सहकारी नमुना गाउँका रूपमा तरकारी उत्पादन र मौरी पालन कार्यक्रम सञ्चालन गरेपछि किसानहरूको आय स्तर सुधार भएको छ। प्रदेश सांसदहरूको मातहतमा सञ्चालन गरिएको दलित अति विपन्न लक्षित कार्यक्रम अन्तर्गत कृषि र पशु क्षेत्रमा लगानी बढाएपछि
कोरोना संक्रमणका कारण घर आएका कतिपय युवाहरू अहिले पशुपालन र तरकारी खेतीमा लागेका छन्। अब विदेश नजाने उनीहरूको योजना छ। परम्परागत रूपमा कृषि पेशा र व्यवसाय गर्दै आएका किसानहरूले उन्नत प्रवृत्तिसँगै तिनै तहका सरकार मार्फत विभिन्न सहयोगहरू प्राप्त गरेसँगै दैलेखमा कृषि उत्पादनको क्षेत्र विस्तारमा निकै ठुलो सहयोग पुगेको छ। आय आर्जनका निम्ति उहाँहरू मेहनत गरिरहनु भएको छ र आय आर्जन पनि गरिरहनु भएको छ र कर्णालीमा यो दैलेख एउटा कृषि सम्बन्धीको ठुलो हब नै हो। अब हरेक हिसाबले सम्भावना भएको, भूगोल पनि ठुलो, उत्पादन खाद्य उत्पादनको कुरा मात्रै होइन, तरकारी फलफुल जम्मै मतलब यहाँ तराईदेखि हिमालसम्मको वातावरण यही जिल्लामा छ। त्यो कारणले यहाँका मान्छेहरू फेरि धेरै मेहनती पनि छन्। अहिले एउटा कस्तो लाग्यो भन्नुहुन्छ भने मलाई नयाँ अनुभूति, युवाहरू व्यवसायमा जुटेछन्। सबभन्दा पोजिटिभ पक्ष कोरोनाले ल्याएको पोजिटिभ पक्ष पनि हो जस्तो लाग्छ। पहिले पनि थियो, तर अहिले झन् बढी युवाहरू नै हामीले देख्यौँ नि, ठाउँ ठाउँमा पढेका युवाहरू मजाले व्यवसाय गर्न लाग्नु भएको छ, बुवा आमालाई सघाइरहनु भएको छ। किसानहरूले बाँझो जमिनको सदुपयोग सुरु गरेका छन्। उत्पादन वृद्धिका विभिन्न गतिविधिहरू सञ्चालन भएपछि स्थानीय स्तरमै रोजगारीका विभिन्न अवसरहरू प्रदान भएका छन् भने आय आर्जनमा समेत सहयोग पुगेको छ। पौरखी दुर्गमका किसानहरूले अहिले तरकारी उत्पादन, बिउ उत्पादन र बिक्री वितरण लगायतका कामहरूबाट लाखौँ आम्दानी लिन सफल भएका छन्। सल्यानमा व्यावसायिक रूपमा आलु खेतीतर्फ किसान आकर्षित भएका छन्। कम लगानीमा धेरै आम्दानी लिन सकिने भएपछि किसान आलु खेतीमा सहभागी हुने गरेका छन्। आलु बिक्रीबाट किसानले जिल्लामा 21 करोड रुपैयाँ भित्र्याउने गरेका छन्। हाम्रा सल्यान संवाददाता प्रतीक शर्माले पठाएको यो रिपोर्ट। बाक्चौर नगरपालिका 12 बाँफुखोलाका खकेन्द्र केसीले 14 रोपनी जग्गामा आलु खेती गरेर 200 क्विन्टल आलु उत्पादन गर्नुभयो। आलु बिक्रीबाट 10 लाख आम्दानी भएको छ र हामी सबै गाउँघरका मान्छेहरूले क्रमशः पहिले यातायात नआउँदासम्म थोरै आलु उत्पादन गर्थ्यौँ। अहिले तपाईँको 65-66 सालदेखि यहाँ रोड सञ्चालनमा आयो। सञ्चालनमा आइसकेपछि अहिले गाउँघरका अधिकांश मान्छेहरूको हाम्रो प्रमुख खेतीपातीको रूपमा आलु खेती नै छ र अहिले हामी लगभग एक घरले मिनिमम हामीले 2000 रुपियाँ क्विन्टल जाँदाखेरि पनि 3 लाखदेखि 5 लाखसम्म आलु बेच्छौँ। मैले लगभग 13-14 रोपनीमा लगाएको छु। मसँग आलु लगभग 200 क्विन्टलको हाराहारीमा उत्पादन हुन्छ। यस्तै बागचौर 4 का योगेन्द्र पुनले 7 रोपनी जग्गामा आलु खेती गर्दै आउनु भएको छ। उहाँले आलु बिक्री गरेर वार्षिक 4 लाख आम्दानी गर्नुभएको छ। आलु खेती गरेर यहाँका किसानले मनग्गे आम्दानी गरेका छन्। वार्षिक आम्दानी त अब अहिले त रेट राम्रो छ। अहिले अब बाहिरबाट इन्डियाबाट आएन, अहिले लकडाउनले गर्दाखेरि बाहिरको तरकारी नआयो हुनाले इन्डियाको तरकारीले गर्दा अहिले ठिक छ। अहिले त प्रत्येक व्यक्तिले 1.5 लाख, 2.5 लाख, 4-6 लाख, अलि बढी हुनेको 4 लाखसम्म 5 लाखसम्म पनि गरे। नत्र कमाउनेले 50,000देखि समथिङ माथितिर सबैले गरे। 2048 सालबाट बाँफुखोलामा आलु खेती सुरु भएको किसानहरू बताउँछन्। बाँफुखोलाका करिब 500 घरधुरीले व्यावसायिक रूपमा आलु खेती गर्दै आएका छन्। कोरोना भाइरस सङ्क्रमणबाट गरिएको बन्दाबन्दीका कारण भारतीय तरकारी आयात नभएकाले यस वर्ष स्थानीय उत्पादनले राम्रो बजार पाएको छ। अघिल्लो वर्ष किसानले प्रति किलो आलु 45 रुपियाँमा बिक्री गरेको भए पनि यो वर्ष भने 55 रुपियाँ प्रति किलोमा आलु बिक्री गरेका छन्। यहाँबाट 16 करोड बराबरको आलु बाहिर निकासी भएको छ। अब न्यूनतम पनि चाहिँ एकजना कृषकले 50,000 चाहिँ आलु बिक्री गर्छ। हाम्रो चाहिँ तथ्याङ्क अनुसार 50,000 भन्दा माथि 4-5 लाखसम्म पनि चाहिँ यहाँको एउटा किसानले बिक्री वितरण गर्ने चाहिँ गरेको छ। त्यसैले गर्दाखेरि अब यसलाई यो आलु खेतीलाई अलि व्यवसायीकरण, आधुनिकीकरण गर्नको लागि अब बिउ बिजनको कुरा, अब कीटनाशक औषधिको कुरा, धेरै कुराहरू त भएको छ र तर पनि यहाँको कृषकहरूले आफ्नै मेहनतबाट, आफ्नै परिश्रमबाट, आफ्नै तरिकाबाट पनि ठुलो चाहिँ परिणाममा चाहिँ यहाँ सबै बारेमा चाहिँ सबैले आलु खेती चाहिँ गरिरहेका छन् र विगत चाहिँ 8-10 वर्ष अगाडिदेखि नै यो आलु व्यवसायमा लागेका छन् सबै कृषकहरू। यहाँको आलु हाम्रो चाहिँ पोखरा जान्छ,
बुटोल जान्छ, नेपालगञ्ज जान्छ, घोराई जान्छ लगायत चाहिँ थुप्रै ठाउँहरूमा चाहिँ यहाँको आलु गइरहेको छ। विशेष गरी हाम्रो पोखरामा आलु चिप्सको लागि त्यहाँ धेरै चाहिँ जाने गरेको छ। सल्यानमा 2300 हेक्टर क्षेत्रफलमा आलु खेती गरिन्छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष 16%ले आलु उत्पादनमा वृद्धि भएको छ। आलु उत्पादनमा वृद्धि गर्न सिँचाइ यन्त्रीकरण, बिउको सुधार गरी आलु खेतीलाई विस्तार गर्न आलु पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिएको छ। गत आबमा हामीले आलु उत्पादनलाई बढावा दिने हिसाबले PMAMP कार्यक्रम अन्तर्गत आलु ब्लक कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसमा हामीले करिब 40 लाख रुपैयाँ खर्च गऱ्यौँ। विशेष गरी हामीले यान्त्रिकरणमा र सिँचाइको कार्यक्रमहरूमा बढी लगानी गऱ्यौँ त्यस क्षेत्रमा र आलुको उत्पादनलाई बढाउनको लागि। र यो वर्ष हामीले त्यसमा थप आलु ब्लक कार्यक्रमलाई निरन्तरता दिएका छौँ। जिल्लामा अहिले हाम्रो करिब 21,000 मेट्रिक टन चाहिँ आलुको उत्पादन गरिरहेको छ। यसमध्ये करिब 12,000 मेट्रिक टन चाहिँ हामीले आन्तरिक खपतमै खपत गरिरहेका छौँ जिल्लाभित्र नै, र कृषकहरूले आफ्नो घरायसी प्रयोजनलाई आलु प्रयोग गरिराख्नु भएको छ। र करिब 4,700 मेट्रिक टन चाहिँ हामीले बिउको लागि पुनः प्रयोगको रूपमा प्रयोग गर्छौँ। यसरी हामीले बाहिर पठाउने आलु भनेको करिब 21 करोड मूल्य बराबरको चाहिँ आलु हामीले जिल्ला बाहिर निर्यात गरिरहेका छौँ। यसमा सबभन्दा ठुलो हिस्सा चाहिँ बर्खे आलुको रहने गर्छ, जो चाहिँ हाम्रो करिब 30% चाहिँ बर्खे आलुको हिस्सा छ कुल जिल्लाको आलु उत्पादनमध्ये। सल्यान बागचौर नगरपालिका, दारमा, छत्रेश्वरी गाउँपालिकाका अधिकांश ठाउँ, बनगाड कुपिने नगरपालिकाको 12 निगालचुलामा वर्षे र हिउँदे आलु उत्पादन हुन्छ भने अन्य क्षेत्रमा हिउँदमा मात्र आलु उत्पादन हुने गरेको छ। उत्पादन भएको आलु दाङ, नेपालगञ्ज, भैरुवा, बुटुल, पोखरा लगायतका सहरमा जाने गरेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। कृषि मन्त्रालयले गत आर्थिक वर्षमा कुल बजेटको 77.25% खर्च गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्षमा उन्नत जातका फलफुल र पशु नस्ल सुधार, एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम, उत्पादन परिमाणमा आधारित कृषक प्रोत्साहन, स्रोत केन्द्रको विकास, पकेट क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम सञ्चालन गरिरहेको छ। हस्त दर्शकवृन्द, आजका लागि कार्यक्रम मेरो किसान मेरो अन्नदाता यति नै। अर्को महिना नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।